कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 क्रमशः पेश गर्न अनुमति दिन्छु। सामान्य सभामुख महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था रहेको छ र सोही धाराको उपधारा 2 मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ भन्ने व्यवस्था गरिएको छ। संघीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन, व्यवस्थापन तथा सोसँग सम्बन्धित विषयलाई व्यवस्थित गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा तत्काल समसामयिक संशोधन गरी कानुनी व्यवस्था गर्न संघीय संसदमा विधेयक पेश भई विचाराधीन रहेको अवस्थामा उक्त विधेयकलाई नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार फिर्ता लिए तत्कालीन समयमा संघीय संसदको अधिवेशन नभएकोले तत्कालको आवश्यकता अनुसार बजेट तर्जुमा प्रक्रियाका समय सीमा परिवर्तनको साथै बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी कार्यलाई थप व्यवस्थित गर्न तत्काल उक्त ऐनलाई अध्यादेश मार्फत संशोधन गर्न आवश्यक देखिएको र संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था नभएकोले जारी भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सामान्य सभामुख महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था रहेको छ र सोही धाराको उपधारा 2 मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ भन्ने व्यवस्था रहेको छ। नेपालमा सरकारी लगानीबाट सञ्चालित उद्योग व्यवसायको क्षमता अभिवृद्धि गरी उत्पादकत्व बढाउन, प्रतिष्ठानहरूमा नेपाल सरकारलाई परेको वित्तीय तथा प्रशासनिक भार कम गर्न, प्रतिष्ठानहरूको सञ्चालनमा निजी क्षेत्रको सहभागिता वृद्धि गरी समग्र रूपमा देशको आर्थिक विकास गर्न, राष्ट्रिय हितको दृष्टिकोणबाट प्रतिष्ठानहरूलाई निजीकरण गरी व्यवस्थित गर्ने उद्देश्यसहित निजीकरण ऐन 2050 कार्यान्वयनमा रहेको छ। 31 वर्ष अगाडिको आवश्यकता र परिवेशलाई दृष्टिगत गरी जारी भएको ऐनमा समयानुकूल सुधार गरी देशको समग्र आर्थिक अवस्थामा सुधार ल्याउन, सरकारी लगानीमा सञ्चालनमा रहेका सार्वजनिक प्रतिष्ठानको लगानी तत्काल व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको सन्दर्भमा आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने भएको र संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था नभएकोले जारी भएको निजीकरण ऐन 2050 लाई संशोधन गर्न बनेको अध्यादेश 2081 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सामान्य सभामुख महोदय, नेपालको संविधानको धारा 114 को उपधारा 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था रहेको छ र सोही धाराको उपधारा 2 मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ भन्ने व्यवस्था रहेको छ। मुलुकको अर्थतन्त्रका समग्र पक्ष र क्षेत्रमा सुधार गरी व्यावसायिक तथा लगानी वातावरण सहज बनाउन आवश्यक देखिएको, आर्थिक क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्न विभिन्न क्षेत्रबाट प्राप्त सुझाव तत्काल कार्यान्वयन गर्दा आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि हुने देखिएकोले विदेशी विनिमय नियमित गर्ने ऐन 2019, राजस्व न्यायाधिकरण ऐन 2031,
कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, रासो चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, मध्यस्थता ऐन 2055, कम्पनी ऐन 2063, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, विशेष आर्थिक क्षेत्र ऐन 2073, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 र औद्योगिक व्यवसाय ऐन 2076 सहित केही नेपाल ऐनलाई तत्काल संशोधन गरी कानुनी व्यवस्था गर्नुपर्ने भएको र सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था नभएकोले जारी भएको आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।